मेरो यो 2500 को लिपस्टिक हो ल एउटा नि पनिशमेन्ट च्यालेन्ज ओइ तु नउचाल्ने उचालेर खान नपाए Hi guys, welcome back to my mukbang vlog. आज चाहिँ मेरो वासमा दादा हुनुहुन्छ नि आज दादामा चाहिँ च्यालेन्ज गर्न लागिरहेको छौँ कुन च्यालेन्ज भन्दा पनिशमेन्ट च्यालेन्ज रहेको छ हैन हामी चाहिँ कस्तो खालको पनिशमेन्ट छैन है अच्छा कस्तो खालको पनिशमेन्ट च्यालेन्ज भनेर एकछिनमा भन्छु पहिला खानेकुरा के छ भने तपाईलाई देखाउँछु ल यहाँ रहेको छ हाम्रो टुपियम अनि त्यसै अन्डा रहेको छ अनि यहाँ काकातिर रहेको छ सेम हो अनि यहाँ पिउनको लागि भनेर कोक रहेको छ ल साथीहरु अनि के भने माइक कसले ल्याइदिएको भन्दा यता हाम्रो दादाले ल्याइदिनु भएको है माइक अनि हाम्रो च्यालेन्ज चाहिँ कस्तो छ भने एकदम पानी पनि परिरहेछ त्यही पनि अब पानी परेको सिजनमा हामी च्यालेन्ज गर्दैछौँ हाम्रो च्यालेन्ज चाहिँ के रहेछ भने फर्स्ट टाइममा हामीले यो टुपियम खाइसक्नु पर्ने अनि त्यसपछि पनिशमेन्ट चाहिँ ल दादा सरी पनिशमेन्ट चाहिँ के रहेछ जसले जित्छ उसले हार्नेलाई लगाइदिने यो दुईटा अन्डा खाइसक्ने जसले जित्छ उसले हार्नेलाई लगाइदिने यो पनि त्यही दुईवटा खाइसक्ने जसले हार्छ उसले लगाइदिने साथीहरु अनि यो चाहिँ कोकहरु चाहिँ त्यसै नि हाम्रो माझमा यहाँ सुकुटी पनि रहेछ है धरानको सुकुटी ल यस्तो सुकुटी चाहिँ बोक्रासँग खाने हो बोक्रासँग खाने यो अन्डालाई चाहिँ डिस्टर्ब गर्छ नुन बेकार च्यालेन्ज भनेको जस्तो सुकै तातो पुरै त्यसले चिसो लाग्यो क्या तातै हो आमामा मेरो भाङा दिन्छ नि तपाईले आफै खोलेर लाउने है यो लाउन न खोल्नु न आफ्नो आफै ओइ झन्डै झरेको ला पानीको आवाज आउँछ होला कस्तो खालको च्यालेन्ज हुने भयो लुकाउँछ है खर्सानी पहिले सबै आउने भनेको सबै त हाल्नु अनि चपस्टिकले खाने छ है चपस्टिक राखेर हातले सोरिन्छ अहिले ए त्यस्तो त पाइँदैन त बाबु अब म खान जान्दिनँ नि त चपस्टिकले हो र तपाईँ खोलिनु नि ओए ला दादा त रहेछन् यो पिरो त होइन नि उता माथिबाट निस्किन्छ है कस्तो पानी परेछ दादा मुनि राख्नु न तपाईँ राख्दिनँ मुनि कस्तो घिन लाग्दैन नि त खोर्सानी आधी मात्रै हालेर राख्लास् न त्यही भएर यहाँ राखेको यो खोर्सानी है खोर्सानी साथीहरु यो चाहिँ खोर्सानी हो कडा बनायो मलाई गरिसक्यो छिटो अबि भन्नु खोजेको मतलब ला यो त आधी हाले जहिले ल कस्तो नप इ ओइ तपाईको चाहिँ हेरौँ लाउनु पनि जा आफू आधी लाउनु ल मेरो लाउनु हुन्छ त चपस्टिक त नुन थप्नु पर्दैन यहाँ ल दादाकोमा त अझै छ त अबि उसको ल्याउँदै हालिदिँदैछ क्या मलाई नुन लाग्छ सबै लाउने छ थमेलो पनि बनाउनु पर्छ दादा चपस्टिकले पहिलोचोटि च्यालेन्ज है मैले कहिले खाएको छैन पनिशमेन्ट च्यालेन्ज है साथीहरु यो चाहिँ पनिशमेन्ट च्यालेन्ज साथै एउटा च्यालेन्ज गर्ने घरमा भात सब्जी पनि पाक्दैछ चिट्टी पनि लाग्छ यता खानु पनि खाइँदैछ यो खाइसकेपछि पनिशमेन्ट गरिहाल्ने नि त त्यसपछि अन्डा सुरु फेरि ल ठिक छ कसरी कोक चाहिँ कतिखेर खानु यो पिरो भएको बेलामा तँ नउचाल्ने उचालेर खानु नपाए है उचालेर खानु चाहिँ नपाए यत्रो गाँस लिनु न दादा ल लेट्स साथी लु ल हाम्रो ज्ञान चाहिँ स्टार्ट हुन गइरहेको छ नाक पोल्न थाल्यो कस्तो गाउनु ल 1 2 3 2 1 ज्ञान बुझ्नु भएको छ नि तपाईको त अफ भइरहेछ त यो माइक मेरो न भइरा त्यस्तै छ त त्यसै छ हौ ल साथीहरु हामीले माइक चाहिँ गरिकन है माइक चाहिँ बसेको छ त भिडियोमा नराम्रो देखिन्छ क्या दादा बस्न चक्कर मारेर छ्या मोटो भएर दादालाई अवतार भएर चक्कर मारेर बस्नु अगाडि छ ल 3 2 1 गो दादा उचालेर नपाए Happening around.
अब चाट्ने भनेको थियो अरे क्या क्या करूं मैं इसका क्या करूं इसका क्या करूं मार भी नहीं सकता तेरो मैले जिते खासै यसले जितेको होइन कि यसले कम्ती हालेको रहेछ क्या तर मलाई यसले खानु भएन पनिसमेन्ट त गरिहालौँ ल तिमीलाई नै भित्र बस चिसो भने के हो यो मैले केही देखेको छुइनँ कस्तो देखेको है अझै मजा लागेको छैन तिमीलाई हाम्रो बाहिरको आवाज ज्यादा आइरहेको छ साथीहरू प्लिज म बोलो भएन हाँस्नु यता हाँस्नु दादा गएर ल अन्डा किन भयो यसमा न लु मुख बोले नि त 3 2 1 स्टार्ट तातो छ कस्तो हल्ला गरिदिएको बाहिर म त उखाउने मलाई त टाइम लाग्यो ल एउटा नि खा ल म एउटा नि खानु पाइनँ आमा म त छिटो हो त न यो के हो लिपस्टिक हजुर रातो छ देख्छ कि राति देख्छ ओए यसले के लगाइदियो आँखा पनि धमिलो धमिलो अब लिपस्टिक त नलाउने लिपस्टिक त हामी लाउँछौँ नि यो के हो यो लिपस्टिक हो देख्दैन होला है राति त देख्छ हौ देखेको रहेनछ भने के गर्नु आफ्नो त पसिनाले जान्छ आफ्नो मन खुसी हो नि त जे गर्न पनि पाइन्छ है साथीहरू मेरो यो 2500 को लिपस्टिकै अनि मेरो नाकमा 2500 को लिपस्टिक गलो गलो अन्डा पुलिसको डन्ठा हनुमानको पुच्छर भण्डारेको लामो कान लु धेरै लाउनु पर्दैन हौ अनि मेरो 2500 को लिपस्टिक मलाई माया लाग्यो के गर्दै दादा यो कागती त मै खाएर सिद्धाउँछु हेर्नु न साथीहरू मैले दुइटै लगाइदिन्छु अनि लु भाइ है दादा 2500 को पैसा मेरो म्याउ अलिकति सिधा बस्नु न कस्तो बाङ्गो बस्नु भएको तपाईँ ल एकपटक हेरौँ नि त इक्वेल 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 दादा 3 बक्राइसँग है 3 2 1 3 2 1 स्टार्ट Oh my God! मैले खाइसक्यो हातमै छ खाइसक्नु खायो एउटा खाँदै अब मै सक्छु होला हामीले खानु पनि भनेको त किन ए दादा तपाईँलाई त मैले करेन्टमा मात्रै सिधाएँ त करेन्टमा पनि म जित्थेँ कि यसले खानु जान्दिनँ मैले आउँदै आयो बास सक्यो लुक हियर
त्यसै भुज जस्तो देखिरहेको ल ए दादा ला के गरेको नि यस्तो ल मरे म त ल लाउनु पाए अम्मो लाउनु पायो भने खोइ त पनिसमेन्ट गेम भइरहेको होला म काम न दादा अझ यो चाहिँ सिकुटी हो आयो नबोल्दा एकछिन मलाई नि हौ ती खान यति नै यो धेरै खाएर सकिन्छ ठुलोमा खान्छ यो कसरी आउँदो रहेछ हेरौँ है यसले यस्तो नचलाउनु मान्छेलाई मैले यो यस्तो टिप्ने च्यालेन्ज गर्नु भने दादा अर्को पालिदेखि आयो हेर्नु मैले टिपेको यहाँ मैले खाइसक्छु म फ्रेम आउट भयो होला किन जाइहाल्ने राखिदिनु चप्पालाई खान्छ पाऊँ अब यो के को कला लाग्यो यो? ल साथीहरू आजको हाम्रो पनिसमेन्ट च्यालेन्ज यस्तै रहेको छ सो प्रिटी देखिरहेको होला होइन दादालाई उस्तै हेन्सम देखिरहेको छ यति भन्दै अब आजको पनिसमेन्ट च्यालेन्ज गेम चाहिँ यहीँ स्टप गर्न चाहन्छु धेरै धेरै माया अनि साथ सपोर्ट दिनलाई यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बाई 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 गरिदिनु दादा बाई बाई गरिदिनु बाई बाई